नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरुलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्सनाको साथमा। कोभिडको कारण बन्द भएको प्याराग्लाइडिङ पूर्ण सञ्चालनमा आउने भएको छ। कालेबुङ प्याराग्लाइडिङ एसोसिएसन सभापति प्रशान्त राणाले यसबारेमा जानकारी दिँदै 3 फरवरी बिहिबारदेखि डेलोमा पूर्ण प्याराग्लाइडिङ सञ्चालनमा आउने बताएका छन्। सुकुना ग्राम पञ्चायत सिमलबारीको स्थानीय कम्युनिटी हलमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सुकुना पानीघट्टा समष्टि 2 को सांगठनिक बैठक समष्टि अन्तर्गत सम्पूर्ण बुथ कमिटीहरूलाई लिएर सम्पन्न गरिएको छ। उक्त सभालाई समष्टि सभापति नितिन छेत्रीले अध्यक्षता गरेका थिए भने सभामा पार्टीका केन्द्रीय समिति सदस्यहरू, खरसाङ महाकुमा समितिका प्रतिनिधिगणहरू विशेष रूपले उपस्थित रहेका थिए। यसैबीच पार्टीलाई अझ दरिलो अनि विस्तार गर्ने हेतुले कमिटीलाई पनि पुनर्गठन गरिएको छ। डुवर्सको मानवबारीमा भएको 17 वर्षीय गिनी विश्वकर्माको बलात्कार साथै हत्यालाई लिएर गोर्खा जनमुक्ति मोर्चा, खरसाङ महाकुमा समिति अनि केन्द्रीय सदस्यहरूको संयुक्त पहलमा खरसाङ रेलवे स्टेशन मोटर स्ट्यान्डमा स्वर्गीय गिनी विश्वकर्मालाई न्याय अनि हत्यारालाई कठोर सजायको माग गर्दै प्रतिवाद जनाएको छ। खरसाङ गोर्खा जनमुक्ति मोर्चाले गिनीको आत्माको शान्तिको कामना गर्दै मैनबत्ती बालेर श्रद्धाञ्जली पनि अर्पण गरेको छ। बढ्दो कोभिड संक्रमणको कारण बन्द गरिएको त्रिवेणी क्याम्पियन 1 फरवरीबाट सञ्चालनमा आएको विषयबारे त्रिवेणी क्याम्पियन वेलफेयर सोसाइटीका सभापति आशिष थापा अनि सचिव सुजक गुप्ताले जनाएका छन्। त्रिवेणी साहित्य परिषदले संस्थाका पूर्व अध्यक्ष एवं वर्तमान संरक्षक तथा जिङलाम उदय उच्चतर माध्यमिक विद्यालयका अवकाश प्राप्त शिक्षक एमके गुरुङको निधनमा गहिरो शोक प्रकट गर्दै स्वर्गीय गुरुङको निवासी स्थल गेल नाङसिङधुरामा श्रद्धाञ्जली अर्पण सभा सम्पन्न गरिएको छ। बानरहाटबाट फर्किने क्रममा पलसबारी पुल नजिक एउटा मोटर बाइकलाई पछाडिबाट आएको बसले धक्का दिएर बाइक चालकको घटनास्थलमै मृत्यु भएको छ भने सँगै पछाडि बस्ने व्यक्ति गम्भीर रूपमा घाइते बनेका छन्। बानरहाट पुलिसको जानकारी अनुसार उक्त बस चमर्चीको भने बताइएको छ। हाल उक्त घटनाप्रति पुलिसले जाँच सुरु गरिसकेको छ। देशमा केही दिन अघि घटेको कोरोना संक्रमणको मामिला फेरि बढेको देखिएको छ। कोरोना संक्रमणको कारण एकै दिनमा 1,733 जनाले ज्यान गुमाइसकेका छन्। स्वास्थ्य मन्त्रालय अनुसार देशमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणको 1,61,386 नयाँ मामिलाहरू प्रकाशमा आएको छ। यसै क्रममा 2,81,109 संक्रमितहरू स्वास्थ्य बनिसकेका छन्। उत्तर बङ्गालको कयौँ जिल्लाहरूमा चिसोको घट्ने नाम छैन। भारतीय मौसम विभाग अनुसार चिसो बढ्ने क्रम अझै जारी छ। यसै क्रममा केही क्षेत्रहरूमा वर्षाको सम्भावना रहेको बताइएको छ। विभागको पूर्वानुमान अनुसार 5 फरवरी दार्जिलिङ, कालेबुङ, जलपाइगुडी र सम्पूर्ण उत्तर बङ्गालको जिल्लाहरूमा पूर्ण वर्षा हुन सक्ने बताइएको छ। हस्त, आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। सपनों से भी सुंदर घर हो अपना, PRM मेघराज पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहाँ मौसम खुशनुमा, पहुँच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय मेघराज ग्रुप 9735122000। घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम। सत्यम प्लाजा नियर भक्ति नगर, चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। DPMI सम्मान के साथ सुनिश्चित रोजगार।